राई इज किङ जीवलाई त केही न केही गिफ्ट होला पक्कै पनि दार्जिलिङबाट पेमाको तर्फबाट के छ भन्नै मिल्दैन गिफ्ट चाहिँ ल्याइदिनु भएको छ राई इज किङ जीवलाई तर अहिले चाहिँ भन्न मिल्दैन होइन होइन प्राइभेट नै राख्ने भरे आफू गएर दिने होइन सन पनि त्याग्न राजी छु मन पनि त्याग्न राजी छु माको लागि आइपरे जन पनि त्याग्न राजी छु सै हो आज मेरो फ्रेममा एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ द बोइज किस नेपालकी पेमा दिछेन तामाङ अनि उहाँको बाबा हुनुहुन्छ चन्द्र तामाङ र उहाँहरू फेरि पनि नेपाल आउनुभएको छ नेपाल आउनुभएको छ यहाँलाई धेरै धेरै स्वागत छ नेपालमा पेमा हजुरलाई स्वागत छ थ्याङ्क यू ओके सर अब विशेष गरी नेपाल आउनुपर्ने कारण चाहिँ के थियो विशेष कारण चाहिँ नानीको दुई चारवटा गीतहरू रेकर्डिङ छ अस्ति हामीले त्यो रेकर्डिङ सकेर जानुपर्ने तर दार्जिलिङमा अचानक स्नोफल्स हुँदा चाहिँ साथीहरूले उसलाई चाहिँ वाट्सएपमा पठाइदिएछ साथीहरू त्यो हिउँहरू खेलेको घुमेकोहरू उसलाई वाट्सएपमा पठाइँदा ऊ पनि म पनि जान्छु खेल्छु म पनि खेल्छु भन्दा चाहिँ अब नानीको कुरो हो त्यसले गर्दा हामी अचानक फर्किनु मात्रै परेको हो है तर काम चाहिँ यहाँ धेरै नै थियो त्यही हिउँकै कारणले गर्दा म त फर्केको ए ओके हिउँ खेल्नको लागि नै जानुभयो हजुर हजुर ओके समग्रमा तपाईँको इन्डियादेखि चाहिँ नेपालसम्मको यात्रा चाहिँ कस्तो रह्यो एकदमै राम्रो अति राम्रो यात्रामा कुनै कठिनाइहरू थिएन के छैन छैन थिएन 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 एकदमै राम्रो ओके यताको वेदर चिसो छ कि उताको अहिले रिसेन्टली कुरा गर्दा चाहिँ अब हामी बसेको जग्गा त बस्नै सक्दैन यति धेरै चिसो छ चौबिसै घन्टा अब हिटर बाल्ने या कोइला बाल्ने अवस्था छ अति धेरै नै चिसो अहिले कतिको न्यानो महसुस गरिरहनु भएको छ अब यतिको मौसम त अब हामीलाई त अब एकदमै आनन्द कस्तो भने अहिले राति पनि ब्ल्याङ्केटभित्र पसेर बसेको जस्तो भइरहेछ ओके पेमाजी हजुरको यात्रा चाहिँ कस्तो रह्यो राम्रो रह्यो राम्रो रह्यो बाटोमा कतिको बोरिङ भयो हजुरलाई बोरिङ भएन अब भने फ्लाइट चाहिँ 11 बजेको थियो अनि टक्कै टाइममा पुग्यो अनि एरोप्लेनभित्र पस्दाखेरि अब माथि उड्दै थियो अलिकति बोरिङ भयो अनि त्यहाँदेखिको अलिकति भनौँ न भिडियोहरू गरेँ बाहिरको भ्युज मेरो फ्यान्सहरूलाई एरोप्लेनमा भिडियो एरोप्लेनमा उडेको देखाएको ओके देखाउनु भयो हजुर ओके गाडीमा चाहिँ टाउको दुख्ने चाहिँ हुन्छ कि हुँदैन पेमालाई टाउको दुख्ने त हुन्छ त्यत्रो त्यस्तो होइन हल्का हल्का चाहिँ देख्छ ओके अब हाम्रो पेमा र हाम्रो राई इज किङ जिउको चाहिँ होइन सैहमालाई एकदमै ट्रेन्डिङमा परेको छ धेरै दर्शकले माया गरिदिनु भएको छ मन पराइदिनु भएको छ होइन मिलियन भ्युज पनि क्रस भइसकेको छ यसको लागि सर्वप्रथम हजुरलाई अनि पेमालाई धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू ओके हजुरलाई पनि बधाई थ्याङ्क यू ओके कस्तो फिल भइरहेको छ सर त्यति धेरै चाहिँ दर्शकहरूले मन पराइदिनु हुन्छ होला भनेर आश थियो कि थिएन खै त्यो त नसोचेकै कुरो भयो है हुन त अब पेमा भोइसमा हुँदा धेरै दर्शक श्रोताहरूले जहाँ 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 नेपालीहरू बस्नु भएको छ उहाँहरूले धेरै मन पराइदिनु भएको हो अनि अब पेमा 16 आउट भए पश्चात अब यसरी गीतहरू गाउने एउटा इच्छा त थियो अब हामीले गराउनै पर्छ भन्ने अब हामी त त्यो सोचिरहेको थियौँ तर अचानक अब राजेश किङ सरले अब हामीलाई गीत दिनुभयो अनि त्यसरी गीत दिएर आज त्यो गीत चाहिँ आज यति धेरै चर्चामा आउनु भनेको चाहिँ अब त्यो खुसीको सीमा नै छैन पार भइसक्यो खुसीले ओके अब उता आफ्नो होइन आफ्नो जन्मस्थान जन्मभूमि भनौँ होइन त्यहाँनिर चाहिँ अब कस्तो खालको साथीभाइहरू अथवा आफन्तहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो सम्मान कार्यक्रम त पक्कै नै छँदै नै थियो होइन साथीहरूको प्रतिक्रिया आफन्तहरूको चाहिँ के थियो एकदमै राम्रै छ उहाँहरूले पनि अब धेरै सपोर्ट गरिरहेको छ पेमालाई है अन्त उहाँहरूले स्वागतहरू पनि राम्रो गर्नुभएको छ उहाँहरूले जे जे पनि गर्नुहुँदैछ पेमाको लागि धेरै राम्रो उच्च
उच्च कामहरू गरिरहेछ पेमाको लागि धेरै राम्रो राम्रो सोच दिइरहनु भएको छ विशेष हाम्रो जोरबङ्गलाको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पेमाको लागि भनेर चाहिँ धेरै राम्रो राम्रो कामहरू सोच दिनु भएको छ उता गइसकेपछि पेमाले कुनै कन्सल्ट गर्नुभयो कि भएन त पेमा त उता गएर धेरै नै बिजी छ आज अब पेमाको खास चाहिँ अब बौद्धमा 28 गते चाहिँ पेमालाई बौद्धमा इन्भाइट उहाँले कार्ड इन्भिटेसन कार्ड दिनुभएको थियो पेमाको लागि भनेर बौद्धमा चाहिँ एउटा तामाङ एसोसिएसनको एउटा सम्मेलन छ त्यो कार्यक्रममा पनि आएको खास चाहिँ त्यो कार्यक्रममा आएको हामी अनि त्यही माहौलभित्र अब दुई चारवटा गीत पनि अब दुई दिनभित्रमा दुई चारवटा गीत पनि रेकर्ड गर्ने भनेर म त आएको नभए त दार्जिलिङमा ऊ धेरै बिजी थियो रङ्ली एउटा टी गार्डन एरियामा चाहिँ रङ्ली भन्ने टी गार्डनमा चाहिँ उसको 1 गते चाहिँ त्यहाँ पनि उसको इन्भिटेसन कार्ड छ है अनि एउटा कलाकार भइसकेपछि अब जहाँ जहाँ बोलायो त्यहाँ त पुगिदिनुपर्छ है किनभने उहाँहरूको मायाले गर्दा नानी यति ठुलो स्टेजमा आइपुगेको छ यत्रो ठुलो स्थान ओगट्नु सफल भइसकेको छ अन्त नानीलाई जस जसले जहाँ जहाँ बोलाउँछ त्यहाँ चाहिँ म जसरी भए पनि पुर्याउने पेमाको अहिले अब ब्याक टु ब्याक गीतहरू पनि आइरहेछ राम्रो पनि भइरहेछ होइन अब प्रस्तावहरू पनि आइरहेको छ यहाँले भनिरहनु भएको छ सो उहाँको पढाइको कुरा चाहिँ के छ अलिकति पढाइमा त ह्याम्पर परिरहेको होला होइन सर के छ पढाइमा अहिले चाहिँ दार्जिलिङमा चाहिँ बिदा नै छ है अब 2 महिनाको बिदा हो सोच्दैछु नानीलाई कता पढाउनु पर्ने हो कस्तो प्रकारले पढाउनु पर्ने हो पढ्नु त पर्छ नै है अनि अब नेपालमा यति धेरै माया छ न नेपालमै पढाउनु पर्ने हो कि त्यो अहिले म सोचाइमा छु अनि जब अब उसको स्कुल सुरु भएपछि म स्कुलमा एकदमै डेडिकेट भएर खट्छु म अब अहिले भोइस किड्सको होइन चाहिँ हाम्रो किड्सहरूलाई बच्चाहरूलाई हेर्ने हो भने होइन हाम्रो पेमा हुनुभयो हाम्रो चाहिँ रुक्साना हुनुभयो एकदमै बिजी व्यस्तताको साथ गीतहरू आइरहेछ रेकर्डिङ गराइरहनु भएको छ होइन सो अब पेमाको लागि भनेर कतिवटा गीत चाहिँ अहिले चाहिँ लाइनमा छन् सर पेमाको गीत अहिले लाइनमा 6 भन्दा बेसी नै छ 6 चाहिँ लगभग अब हामीले यो 6 आज भोलि गरेर 2 चाहिँ भ्याउँछु होला अनि म भोलि पर्सि 28 गते मेरो बौद्धमा नानीको कार्यक्रम छ 29 गते म दार्जिलिङ फर्किहाल्छु फेरि 1 गते दार्जिलिङ रङ्ली टी गार्डनमा प्रोग्राम छ फेरि त्यो प्रोग्राम सकेर फेरि म दार्जिलिङै आउँ काठमाडौँ आउँछु फेरि नानी लिएर पेमाली लिएर यतै आउँछु फेरि किनभने अब दार्जिलिङमा मन दुखाउनु हुँदैन उहाँहरूले पनि अब पेमालाई धेरै सपोर्ट गर्नुभएको छ ठुलो होस् सानो होस् प्रोग्राम अब नानीलाई अब एटेन्ड गराइदिनै पर्छ किन उहाँको मैले अघि भने उहाँको आशीर्वाद हो म 1 गते चाहिँ म त्यहाँ पुग्नै पर्छ 1 गते त्यहाँ पुगेर 3-4 गते फेरि म यतातिर काठमाडौँ आउँछु फेरि सो अब अहिले नेपालमा चाहिँ कोरोनाको तेस्रो लहरको कारणले गर्दाखेरि चाहिँ अब धेरै भेटभाड नगर्नु भन्ने कुराहरू पनि सरकारबाट आएको छ होइन सो दार्जिलिङको अवस्था त्यहाँको वातावरण चाहिँ के छ अहिले दार्जिलिङमा पनि त्यही हो है मास्क अनिवार्य रूपमा लाउने अनि एकअर्कामा डिस्टेन्स भएर बस्ने काम अब दुःख सबैलाई छ है जोगिएर जस्तै टर्न वाइज काम गर्ने है अब जस्तै अब कुनै अब सब तरकारी पसलमा जानु पऱ्यो नि अब भिडभाड नगर्ने एकजना जाऊ टर्न वाइज गर 5 मिनट उसलाई टाइम देऊ 10 मिनट टाइम देऊ त्यसको बाद उहाँ खाली भयो सिट खा जग्गा खाली भएपछि फेरि आफू पस्छ त्यो खालको सिस्टम छ दार्जिलिङमा चाहिँ रासिन दोकानमा पनि ओके अब पेमालाई चाहिँ नेपालै राख्ने यहाँको प्लान छ कि कस्तो हो अलिकति कन्फ्युज हुनु भएको छ जस्तो लागेको छ के गर्ने भनेर अब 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 साङ्गीतिक कुरा गरौँ है अब पेमा अब नेपाली साङ्गीतिक क्षेत्रमा हो नि त काठमाडौँ नबसी त हुँदै हुँदैन अब हाम्रो दार्जिलिङ सानो एरिया हो है अब काठमाडौँमा फेरि यति धेरै माया छ उसलाई यति धेरै माया गरिदिनु भएको छ उहाँलाई पेमालाई यति धेरै माया गरिदिनु भएको छ त्यो कारणले गर्दा चाहिँ अब धेरै धेरै भन्दा पनि अब धेरै मान्छेले हाम्रो नेपालको हाम्रो दाजुभाइहरूले चाहिँ के भन्नुहुँदैछ भने पेमालाई काठमाडौँ राख्नुपर्छ यहाँबाट मात्रै होइन अब हाम्रै नेपालको दाजुभाइहरू युएसमा हुनुहुन्छ युकेमा हुनुहुन्छ जस्तै अब अमेरिकातिर पनि छ अब जस्तै दुबई भयो सिङ्गापुरतिर अरू अरू जग्गातिर पनि छ सबैको सुझाव छ कि नानीलाई काठमाडौँमै गराउनुहोस् के असुविधाहरू छ भने हामी छौँ सपोर्टमा भन्ने उहाँको सुझाव छ सर अब यहाँ पनि सङ्गीतकार अब गायक पनि हुन्छ सो अब आफ्नै छोरीसँग चाहिँ डुएट रेकर्ड गराउने कस्तो छ चाहना सोचहरू सकि छैन अहिले नानीको गीत बिजी भएकोले गर्दाखेरि पहिला नानीको गीत क्लियर होस्
अनि म मैले नानीको लागि दुई चारवटा शब्दहरू गरिरहेको छु, कम्पोजिसनहरू गरिरहेको छु. अलिक खुल्ला शान्ति भएर चाहिँ हामी बाउ छोरीको पनि झन्डै दुई चारवटा चाहिँ आउँछ बजारमा. अब हाम्रो पेमाले चाहिँ अब रक जन्द्रा भन्दा पनि अलिकति यो सेन्टिमेन्टल टाइपकैमा बढी गाउनुहुन्छ होइन. सो उहाँले चाहिँ अब कस्तो कस्तो खालको गीतहरू, उहाँको लागि चाहिँ कस्तो कस्तो खालको गीतहरू बनिरहेको छ र कस्तो गीतहरू चाहिँ छोरीले गाओस् भन्ने चाहना पनि होला होइन. गाउनु त गाइहाल्नुहुन्छ. अब हुन त अहिले 8 वर्ष पुग्यो. मेरो चाहिँ विचार छ नानीलाई एउटा भर्सटाइल सिङ्गर बनाउने है. सबै प्रकारको गीत गाउनु सक्नुपर्छ. गायक क्लासिकल मात्रै गाएर पनि हुँदैन कोही जग्गा होइन. अब पब्लिक डिमान्ड हुन्छ, पब्लिकको अगाडि जे भने त्यही गाइदिने सक्नु पऱ्यो. अनि त्यसले गर्दा मेरो चाहिँ सोच छ अब चाहिँ नानीलाई क्लासिकलमा मात्रै नभएर एउटा भर्सटाइल टाइपको है सबै प्रकारको गीत गाउनु सक्ने, सबै दर्शकको मन जित्नु सक्ने, सबैलाई खुसी राख्नु सक्ने खालको मैले नानीलाई ट्रेनिङको लागि सोचिरहेको छु. ओके ओके पेमाजी, हजुरले आफ्नो सयमा गीत युट्युबमा हेर्नुभयो नि दार्जिलिङ मजाले, कति पटक हेर्नुभयो होला? मैले 100 भन्दा ज्यादा 100 भन्दा धेरै पटक हेर्नुभयो. ओके, त्यहाँनिर चाहिँ कस्तो कस्तो आफ्नो एक्टिङहरू चाहिँ होइन, आफ्नो एक्सप्रेसनहरू चाहिँ कस्तो कस्तो लाग्यो तपाईँले यसो आफ्नो हेर्दाखेरि चाहिँ याद गरिन्छ नि, कस्तो कस्तो गर्नुभयो जस्तो लाग्यो? मलाई चाहिँ धेरै राम्रो लाग्यो. ज्यादा चाहिँ अब भनौँ न सर हो पा भन्नेमा चाहिँ नमस्ते गर्ने चाहिँ धेरै राम्रो एक्सप्रेसन भयो. ओके ओके, नेपालको कस्तो कस्तो कुराहरू मिस गर्नुभयो त पेमाजीले? मैले नेपालको धेरै कुराहरू मिस गरेँ. ओके, राई इज किङ जिउसँग गाउनु भएको थियो होइन. राई इज किङ चाहिँ कति मिस भयो त हजुरलाई? मलाई चाहिँ राई इज किङ दादालाई चाहिँ म डेली कल गर्छु, उहाँले मिस यु भन्नुहुन्छ, म पनि मिस यु टु भन्छु. ओके, अनि तपाईँको उक्त गीत हेरेपछि सही हपा हेरिसके पछाडि चाहिँ साथीहरूले कस्तो खालको कुरा गर्नुभयो पेमाजी? अलिक यता हेरिदिनुहोस्. मेरो साथीहरूले चाहिँ मेरो स्कुलको अनि मेरो फ्यान्स क्लब्स अनि मेरो साथीहरूले चाहिँ भन्यो राम्रो गर अझै, अनि अब अझै राम्रो गर्दै जाऊ, अझै अब एल्बमहरू बनाउँदै जाऊ, अझै अब गीतहरू गाउँदै जाऊ राम्रो. ओके, अब राई इज किङ ज्यू र हजुरको गीत यस्तो धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन. सो राई इज किङ ज्यूलाई त केही न केही गिफ्ट होला पक्कै पनि दार्जिलिङबाट पेमाको तर्फबाट. के छ गिफ्ट त छ, के छ भन्नै मिल्दैन. गिफ्ट चाहिँ ल्याइदिनु भएको छ राई इज किङज्यूलाई, तर अहिले चाहिँ भन्न मिल्दैन होइन. होइन, प्राइभेट नै राख्ने भरे आफू गएर दिने होइन. ओके, अब ल नि त हजुरको एकदमै राम्रो भयो गीत होइन. सही हममा नै केही लाइन्स गाइदिनुहोस् न. सन पनि त्याग्न राजी छु, मन पनि त्याग्न राजी छु, माको लागि आइपरे जन पनि त्याग्न राजी छु, सही हो मा हो सही हो मा, गाउँ पनि त्याग्न राजी छु, नाउँ पनि त्याग्न राजी छु, माको लागि आइपरे जन पनि त्याग्न राजी छु, सही हो मा हो सही हो पा. थ्याङ्क यू. ओके, हजुरलाई थ्याङ्क यू. सो अब चाहिँ लगभग हामी कार्यक्रम अन्ततिर पनि छौँ होइन. सो पेमाजी, हजुरको दर्शकहरूलाई, हजुरको फ्यानहरूलाई जसले यति धेरै माया गरिदिनु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? सबैजनालाई थ्याङ्क यू सो मच. हजुरहरूले मलाई यस्तो माया सपोर्ट गरिदिनु भयो अनि यो लेभलसम्म पुऱ्याइदिनु भयो, मलाई देशसम्म चिनाइदिनु भयो अनि मेरो गीतहरू विदेशतिर टप 1 पुऱ्याइदिनु भयो, त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु. ओके,
ओ बाबाले त पिमालाई कता पढाउने भनेर कन्फ्युज भइरहनु भएको रहेछ के गर्ने कसो गर्ने भनेर सोचिरहनु भएको रहेछ होइन पिमालाई चाहिँ के छ नेपाल पढ्न पाए हुन्थ्यो कि उतै दार्जिलिङै पढौँ भन्ने छ त मनमा मैले पनि त्यो कन्फर्म गरेको छैन उसले पनि कन्फर्म गरेको छैन है के गर्ने छ मैले बताउँछ हो ओके ल ठिक छ ल अब नेपालको यात्रा अब नेपालको बसाइ होइन एकदमै सुखद रहोस् र हाम्रो पेमाको साङ्गीतिक जीवनको पनि उज्जवल भविष्य कामना पनि गर्दछु र सर चाहिँ अन्तमा छौँ के भन्न चाहनुहुन्छ अन्तमा अब विशेष गरेर अब नेपालले यति धेरै माया गरिदिनु भएको छ नानीलाई है अब हाम्रो नेपालले नै यत्रो एउटा नेपालले नै एउटा स्थान दिएर यति माथि पुगेको छ नानी होइन त्यसको लागि म विशेष गरेर नेपाललाई थ्याङ्क यू भन्न चाहन्छु आज नेपाल नभएदेखि आज मेरो छोरीले यत्रो ठुलो स्टेज पाउने थिएन आज मेरो छोरीले यत्रो दर्शकको मन जित्नु एउटा स्थानै पाउने थिएन आज नेपालले हामीलाई यस्तो माया गरेर एउटा स्थान दिनुभएको छ धेरै धेरै थ्याङ्क यू जस्तै अब हाम्रो युकेमा हुनुहुन्छ हाम्रो जङ्गबहादुर सुनार हुनुहुन्छ उहाँले नानीलाई धेरै सपोर्ट गरिराख्नु भएको छ है जस्तै हाम्रो सुमी राई म्याम हुनुहुन्छ युएसमा हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ जस्तै हाम्रो काठमाडौँ यो धुम्बराईकै हुनुहुन्छ हाम्रो चिङ्बा शेर्पा सर नानीलाई अति धेरै माया गरिदिनु भएको छ है जस्तै मेरै क्षेत्रको एउटा टी गार्डन एरियाको मेरो तक्दा चियाबारीको मेरा सम्पूर्ण मेरो पेमा दिसेन फ्यान क्लबका भाइहरूले धेरैभन्दा धेरै परिश्रम गरेर पेमा दिसेनलाई धेरै सपोर्ट गरेको छ उहाँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु अनि अन्तमा के भन्न चाहन्छु भन्दा नानीको साङ्गीतिक यात्रा यदि नेपालमा राम्रो हुन्छ भने म नानीलाई नेपालमै पढाउने सपना पनि गरेको छु अब सोचिसकेको पनि छु है अब किनभने नानीलाई सङ्गीत अब नेपाली सङ्गीत बचाउँदा हामी नेपालै टेक्नै पर्छ नेपाली स्थान पनि दिइरहनु भएको छ त्यसको लागि म नेपालै सोचिरहेको छु नेपालमै सायद पढाउँछु होला हजुरहरूसँग फेरि भेट हुने पाउँछु होला भन्दै हाम्रो मिडिया हजुरहरूलाई पनि धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु थ्याङ्क यू सो मच सर थ्याङ्क यू